आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com। नमस्कार। महाशिवरात्रि आउँदैछ। शिवरात्रिमा व्रत कथा मात्रै श्रवण गर्नाले पनि ठूलो कृपा प्राप्त हुन्छ। कुनै एक समयमा पार्वतीले भगवान शिवसँग सोध्नुभयो, स्वामी यस्तो कुन सरल र श्रेष्ठ व्रत छ, कुन सरल र श्रेष्ठ व्रत पूजा छ जुन व्रत र पूजा गर्नाले हजुरलाई छिट्टै प्रसन्न पार्न सकिन्छ, कुन व्रतले मान्छे समृद्धशाली बन्छन् भनेर प्रश्न राख्नुभयो। हजुरको कुन व्रत पूजाले व्यक्तिले सन्तान सुख प्राप्त गर्न सक्छन्, त्यो सम्पूर्ण व्रत कथा मलाई भन्नुहोस् भनेर पार्वतीले भनिन्। कसलाई? शिवजीलाई भने। यति पार्वतीले भनेको सुनेर शिवजी एकछिन ध्यान मग्न हुनुभयो, एकछिन विचार गर्नुभयो अनि त्यसपछि ओहो हो त, सम्पूर्ण प्राणी कलियुगमा घोर पापले भरिएका हुनेछन्। कलियुगमा यमको यातना भोग्नेछन् कलियुगका मान्छेहरूले। यो सम्झेर शिवजीको हृदय करुणाले भरिएर आयो। पार्वतीले त्यति भनिसकेपछि एक चित्त हुनुभयो, एकछिन ध्यानमग्न हुनुभयो। त्यसपछि कलियुगको सम्झना गर्नुभयो। कलियुगको सम्झनामा कलियुगका मान्छेहरूको पाप, हैन, घोर पापी मान्छेहरू उहाँको दिमागमा आइपुग्यो। यमको यातना भोगेको उहाँले सम्झिनुभयो। त्यो सम्झेर उहाँको हृदय करुणाले भरिएर आयो, दयाले भरिएर आयो। आँखाबाट आँसुको ढिक्का खस्न थाल्यो। हो, यस्तो दुःख पाउनेछ मनुष्यले। कलियुगमा मान्छेहरू चैनले बाँच्न पाउने छैन। हो, मैले यस ब्रह्माण्डका जीवलाई पार लगाउनै पर्छ भन्ने उहाँले सोच्नुभयो। पार्वतीको कुराले उहाँ सोच्न बाध्य हुनुभयो। जीव त यो पृथ्वीमा मोक्षका लागि आएका हुन्, तर जीव कर्म गर्दा गर्दै यति पापी हुनेछन्, तिनीहरूलाई पार कसरी लगाउने त? कुन व्रत छ, कुन पूजा छ जीवलाई सजिलै पार लगाउन सक्यो? मानव जीवलाई कसरी पार लगाउन सक्ने हो? त्यो पार लगाउन सक्ने कुन कथा छ, कुन व्रत छ, कुन पूजा छ? मेरो सानिध्य भक्तले सजिलै प्राप्त गर्न सक्ने। अनि शिवजीलाई झट्ट शिवरात्रिको दिनको सम्झना आयो। यति सोच्दा सोच्दै शिवरात्रिको दिनको स्मरण गर्नुभयो शिवजीले। र पार्वतीको उत्तरमा शिवजीले पार्वतीलाई शिवरात्रिको व्रत विधि बताउनुभयो, विधान बताउनुभयो। उहाँले पार्वतीको कुराले उहाँ सोच्न बाध्य हुनुभयो। सोच्दा सोच्दै शिवरात्रिको सम्झना आयो अनि शिवरात्रिको व्रत पूजा विधि विधान अब उहाँले पार्वतीलाई भन्न लाग्नुभयो। हे पार्वती, यो कथा श्रवण गर्नाले भनेको शिवरात्रिको कथा श्रवण गर्नाले मात्र पनि सम्पूर्ण दुःखको भवसागरबाट पार तरिन्छ। शिवरात्रिको व्रत गर्नाले र कथा श्रवण गर्नाले हजारौं अश्वमेघ यज्ञ गरेको फल मिल्छ। शिवरात्रिको कथा सुन्नाले मात्र पनि पापबाट मुक्त भइन्छ र मरेपछि यमराजको यातना भोग्नु पर्दैन भनेर शिवजीले पार्वतीलाई भन्नुभयो। मेरो समाधानी मित्र, हैन, ध्यान दिनुहोस् है, एकदमै महत्त्वपूर्ण कुरा सेयर गरेको छु। फेरि शिवजीले थप्नुभयो, जसले शिवरात्रिको दिन मेरो नाम मात्रै जप्छ, ब्राह्मण, वैश्य, क्षेत्री, शूद्र, जुनसुकै वर्ण र जुनसुकै जातले गरे पनि फरक पर्दैन। यहाँ कुनै जात, वर्ण, क्षेत्र, तह तब्काको कुरा गरेको छैन। जसले मेरो सेवा गर्छ, दूध, दही, घिउ, मह, चिनीद्वारा मेरो पूजा गर्छ, जसको मुखबाट यो दिन ओम नमः शिवाय मात्रै निस्कन्छ भने ऊ पापबाट मुक्त हुनेछ, उसको सारा पाप मुक्त हुनेछ। यस्तो अपूर्व कथा म तिमीलाई सुनाउँछु, एकचित्त भएर सुन भनेर शिवजीले पार्वतीलाई थप विस्तार गर्न लाग्नुभयो। त्यही सन्दर्भ म यहाँ तपाईँलाई सेयर गर्छु। प्राचीन कालमा कुनै जङ्गलमा गुरुद्रोह नाम गरेको एउटा शिकारी थियो, जसले जङ्गली जनावरको शिकार गर्थ्यो र आफ्नो परिवारको भरपोषण गर्थ्यो।
भनेको जङ्गली जन्तुको शिकार गरेर आफ्नो परिवारलाई पाल्थ्यो, पोषण गर्थ्यो, खुवाउँथ्यो। एकपटक शिवरात्रिको दिन जब त्यो शिकारी शिकार गर्न निस्क्यो, शिकार गर्दै जाँदा जसरी उसले दैनिक रूपमा शिकार गर्थ्यो, त्यो दिन शिवरात्रिको दिन थियो। अब उसको त कामै शिकार गर्ने र आफ्नो परिवारलाई पोषण गर्ने, खुवाउने थियो र त्यो दिन चाहिँ शिवरात्रिको दिन परेछ। त्यो दिन पनि उडिस्क्यो, तर त्यो दिन संयोगवश जति खोज्दा पनि उसले चाहिँ शिकार पाउन सकेन। शिवरात्रिको दिन सारा डुलिसक्यो, सारा घुमिसक्यो, सारा हेरिसक्यो, उसले कहीँ कतै पनि शिकार पाउन सकेन। उसको श्रीमती, बालबच्चा, माता पिता भोकले कराउन लागे। यो देखेर शिकारी झन् चिन्तित भयो। ओहो, मेरा बाआमालाई के खुवाउने, मेरो श्रीमतीलाई के खुवाउने, मेरा बालबच्चालाई के खुवाउने, चिन्ता त भयो नि, हुन्छ नै अवश्य चिन्ता, हैन? त्यसपछि सूर्यास्त भएपछि फेरि शिकारी शिकारको खोजीमा निस्क्यो। दिनभरि उसले केही पाएन, फर्केर घर आयो। घर आउँदा फेरि आफ्नो परिवारले कोकोहुलो मचाउन थाले। त्यसपछि साँझ परेपछि, सूर्यास्त भएपछि फेरि शिकारी निस्क्यो शिकारको खोजीमा र एउटा जलाशयको नजिक पुग्यो। जलाशयको नजिक पुगेपछि त्यहाँ एउटा उसले रुख थियो, त्यहाँ रुख देख्यो र त्यही रुखमाथि ऊ चढ्यो र शिकारको पर्खाइमा ऊ बस्यो। यहाँ कोही आउला, कुनै जनावर आउला, त्यसपछि त्यसलाई मारौँला र आफ्नो परिवारको पालन पोषण गरौँला, खुलाएर खुवाउँला भनेर ऊ रुखमा चढेर बस्यो। किनकि शिकारीलाई पुरै विश्वास थियो, म यहाँ बसेँ भने एक न एउटा जनावर पक्कै आउनेछ। दिनभरि शिकार नभेटिए पनि राति भएपछि कोही न कोही जनावर प्यास बुझाउन यो जलाशयमा आउनेछ। म रुखमा बस्छु, यो जलाशयको छेउको रुखमा बसेपछि कोही प्यास मेटाउन यो जलाशयमा आउनेछ। त्यसपछि मैले प्रहार गर्नेछु र मैले मेरो उद्देश्य हासिल गर्नेछु। तर शिकारी चढेको वृक्ष संयोगवश बेलको वृक्ष परेछ। संयोग, हेर्नुहोस् न, बेलको वृक्ष परेछ र त्यही रुखको फेदमा एउटा शिवलिङ्ग पनि रहेछ। संयोगवश शिवलिङ्गलाई बेलका सुकेका पातले पुरेको कारणले प्रष्ट देखिँदैन थियो। पात झरिरह्यो। अब वृक्षका पातहरू बुढो भएपछि आफसे आप झर्छन्, झर्दाखेरि तल खस्ने भए र त्यहाँ भएको तल भएको शिवलिङ्ग जुन वृक्षको पातले गर्दाखेरि नदेखिएको रहेछ। र रातको पहिलो प्रहर बित्नु अगाडि एउटा हरिण पनि पानी पिउन तलाउमा आएछ। बेलको रुखमा ऊ चढेको रहेछ, बेलको फेदमा शिवलिङ्ग रहेछ, हैन? अब रात छिप्पिँदै पहिलो प्रहर बित्न लाग्ने बेलामा एउटा हरिण आइपुग्यो पानी पिउन र त्यो हरिणलाई देख्ने बित्तिकै, हरिणनी भने स्त्री हरिणलाई देख्ने बित्तिकै शिकारीले आफ्नो धनुषमा ताँदो चढायो, बाण चढायो र त्यो हरिणलाई हान्न लाग्दा बेलको हाँगो हल्लिन लाग्यो। जब ऊ धनुषको ताँदो तान्न थाल्थ्यो तब बेलको हाँगो हल्लिन्थ्यो। बेलको रुख रहेछ, हैन? र बेलका केही पातहरू शिवलिङ्गमा खस्थे। जब ऊ ताँदो कस्न थाल्थ्यो अनि यसरी मच्चिन थाल्थ्यो। बेलको रुख मच्चिन थालेपछि बेलका पातहरू खस्थे र त्यो पात खसेर शिवलिङ्गमा पर्थ्यो। जति पात खस्थे सबै रुख मुनिको शिवलिङ्गमा खस्थे, पर्न जान्थे। यस्तो हुनाले शिकारीद्वारा अन्जानमै शिवरात्रिमा महादेवको पहिलो प्रहरको पूजा भयो, किनकि त्यो रुखबाट खसेका प्रत्येक पातहरू शिवलिङ्गमा पर्थे। त्यो पत्ता खसेको आवाजले, भनेको बेलको पात झरेको आवाजले हरिण भाग्न लाग्दा शिकारीले बाण ताकेको देखेर भयभीत भएर हरिणले भने, मलाई नमार्नुहोस्। अब त्यो बेलको हाँगो हल्लिँदाखेरि जुन आवाज सुन्यो, पातहरू खस्दाखेरि जुन आवाज सुन्यो, आवाज सुनेपछि हरिणलाई थाहा भयो कि कोही कसैले मलाई यहाँबाट मार्न खोजिरहेको छ भन्ने थाहा भयो। त्यसपछि त्यो हरिण, त्यो स्त्री हरिणले अथवा हरिणनीले के भनिन् भने, मलाई नमार्नुहोस्, मलाई नमारी बक्सियोस् भनेर उनले भनिसकेपछि तब शिकारीले भन्यो, त्यो जुन बेलको रुखमा चढेको शिकारी थियो उसले भन्यो, मेरो परिवार भोकै छ, मेरा बा आमा परिवार छोराछोरी सबै भोकै छन्, त्यसैले म तँलाई
छोड्नेवाला छैन। दिनभरि मैले कोही कसैको शिकार पाइनँ, अब मैले तँलाई छोड्नै सक्दिनँ। त्यो सुनेपछि त्यो स्त्री हरिणले भनिन्, म अहिले गर्भिणी छु, गर्भवतीलाई मार्नु ठुलो पाप लाग्छ, फेरि तिमीलाई 2वटा हत्याको एकैपटक दोष लाग्छ। म चाँडै नै सुत्केरी हुँदैछु, म बच्चा जन्माएर पतिलाई जिम्मा लगाएर अवश्य फर्केर तिमी कहाँ आउनेछु, तर मलाई अहिले नमार। अहिले तिमीले 2वटा ज्यानको पाप तिमीलाई किन बोकाउनु भनेर त्यो स्त्री हरिणले भनेपछि शिकारीले पक्कै आउँछेस् त? आउँछु। पक्का हो नि? हो भनेर बाचा बाँधिसकेपछि पक्कै आउनु नि भनेर दया गरेर उसले छोडिदियो, बाचा गरेर छोडिदियो। शिकारी अर्को शिकारको प्रतीक्षामा रह्यो र केही समयपछि एउटा मृग पोथी भनेको एउटा स्त्री मृग फेरि त्यही तलाउमा पानी पिउन आइपुग्यो। शिकारी खुसी भएर आत्तिँदै बेलको हाँगा पन्साउँदै बाण धनुषमा चढायो, तादो चढायो। यसो गर्दा फेरि बेलपत्र झरेर शिवलिङ्गमा हर्र शिवलिङ्गमाथि खस्यो। यस प्रकार शिकारीद्वारा शिवजीको दोस्रो प्रहरको पनि पूजा भयो। हेर्नुहोस् है, अचम्मको कुरा, दोस्रो प्रहरको पनि पूजा भयो। तर यो कुरा शिकारीलाई केही पनि थाहा छैन। बाण हान्न लाग्दा बाणमा तादो चढाउँदै गर्दा पोथी मृगले फेरि देखिन् तर बिन्ती गर्न लागिन्, हे शिकारी, म केही समय पहिला मात्र ऋतुबाट निवृत्त भएकी छु, कामातुर भएर आफ्ना पतिलाई खोजी हिँडेकी छु, मलाई अहिले नमार। म पतिलाई खोजेर काम शान्त पारेर पक्कै आउनेछु, तर मलाई अहिले नमार। म बाचा गर्दछु, म आफ्नो पतिसँग भेटिसकेपछि, म आफ्नो काम वासनाको प्यास मेटिसकेपछि म जरुर आउनेछु। यो मेरो बाचा भयो, अहिले मलाई नमार। यो यति तिमीले गरिदेऊ, पर्खिदेऊ भनेर कसले? त्यो स्त्री मृग, पोथी मृगले शिकारीलाई के गरिन् भने। शिकारीलाई बिस्तारै बिस्तारै शिव कृपा प्राप्त हुन लागेको थियो। उसले 2 चरणको पूजा त सकिसकेको थियो नि, जान अनजानमै भए पनि। त्यसैले उभित्र करुणा जाग्दै थियो, उभित्र करुणा पलाउँदै थियो। बिस्तारै बिस्तारै त्यो शिकारीको राक्षसी प्रवृत्तिबाट उभित्र करुणा जाग्दै गरेको थियो र मृगलाई पनि उसले, त्यो पोथी मृगको अनुरोधलाई सुनेर उसले त्यो उभित्र जागेको करुणाको कारणले उसलाई पनि छोडिदियो। शिकारी पुनः चिन्तामा थियो। फेरि उस आफ्नो समस्या त उसँग जिउका त्यो थियो नि त। सबैलाई यसरी करुणा देखाउन थाले भने मेरो परिवारको रक्षा अब कसले गर्छ? उसमा घरिघरि रिस पनि जाग्थ्यो, उभित्र त्यो रिस पनि पैदा हुन्थ्यो। अनि ऊ सोच्थ्यो फेरि, अब म जो आए पनि मैले छोड्नेवाला छैन। म अब त छोड्दै छोड्दिनँ, किनकि मेरो परिवार भोकै छ। मैले यसरी करुणा गरेर छोडेँ भने मेरो परिवारलाई कसले हेर्छ? उभित्र त्यो आवेग जागेर आयो। यत्तिकैमा एउटा मृग, पोथी मृग आफ्ना 2 सन्तानलाई साथमा लिएर पानी खान त्यहाँ आइपुग्यो र 3वटा एकैपटक देख्यो। त्यहाँ 2वटा सन्तान सहितकी आमा मृगलाई त्यहाँ देखिसकेपछि शिकारी अत्यन्तै प्रसन्न भयो, किनकि उसले त अब 3वटै शिकार एकैचोटि पाउने भयो र तुरुन्त मार्नका लागि धनुषमा बाण चढाउन थाल्यो। उसले बाण यसरी तान्न थाल्दा, बाण चढाउन थाल्दा पुनः बेलको रुख हल्लियो र बेलपत्र शिवलिङ्गमा खस्यो र शिकारीद्वारा अन्जानमा तेस्रो प्रहरको शिव पूजा पनि सकियो। यसरी अन्जानवश उसले पहिलो प्रहरको, दोस्रो प्रहरको र तेस्रो प्रहरको पूजा गर्यो। शिकारीले बाण ताकेको देखेर फेरि त्यो बच्चा सहितको मृग पनि थर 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 काँप्दै डराउँदै त्यो पोथी मृगले, त्यो आमा मृगले विनम्र भएर भने, हे शिकारी, कृपया मलाई अहिले नमार, कृपया मलाई अहिले नमार्नुहोस्। म मेरो बच्चालाई यिनका पिता भएको ठाउँमा जिम्मा लगाएर आउँछु, अनि तपाईँले मलाई मार्नुहोला। कृपया म बाचा गर्दछु, मेरा यी 2 बच्चालाई यिनको बाबासम्म पुर्याएर जिम्मा लगाएर आउँदासम्म मलाई नमार।
यो सुनेर शिकारी पागल चाहिँ हाँस्न लाग्यो र भन्यो, आफ्ना अगाडि आएको शिकारलाई कसैले छोड्छ? म मूर्ख जस्तो लाग्छ तिमीलाई? म मूर्ख जस्तो देखिन्छु कि? यो भन्दा अगाडि नै मैले तिमी जस्ताको कुरा सुनेर 2 पटक मैले मेरा शिकारलाई उम्काइसकेको छु। मेरा पनि बालबच्चा छन्, मेरा पनि बालबच्चा र परिवार भोकले तडपिरहेका छन्। म चाहिँ यता शिकार छोड्दै बसिरहेको छु। म अब छोड्नेवाला छैन। मैले अगाडि गल्ती गरेँ, अब त म 1 2 3 छोड्दिन। शिकारीले जिद्दी गर्न थाल्यो। त्यो आमा मृगले, 2 सन्तानकी आमा मृगले फेरि जब बिन्ती गर्न लागे, हे शिकारी, जसरी तिमीलाई आफ्ना बालबच्चाको चिन्ता छ नि, त्यस्तै मलाई पनि चिन्ता छ। केही समय मात्रै पर्खन, म तुरुन्तै फर्केर आउँछु। केही समयका लागि मात्र मलाई जीवन दान देऊ न शिकारी। यसरी आमा मृगले, 2 सन्तानकी माता मृगले अनुनय विनय गरेको देखेर शिवजीको कृपाले शिकारीमा जाग्दै गरेको करुणा फेरि पलाएर आयो। उसभित्रको घमण्ड, आवेग, त्यो रिस अलिकति कम भयो र जाग्यो करुणा फेरि। किनकि उसले त 3 चरणको पूजा सकिसकेको छ नि त्यहाँनिर। शिकारीले त्यो शिकार पनि त्याग गर्यो र अब झन् दिक्क मानेर बेलका पात टिप्दै खसाल्दै गर्न थाल्यो शिकारी। किनकि चरण बाई चरण उसले आफ्नो शिकारलाई त्यागेको छ। जब त्यो 2 सन्तानको आमा मृग त्यहाँबाट लाग्यो, त्यसपछि उसलाई झन् टेन्सन हुन थाल्यो र उसले अब रुखा हाँगाका पात टिप्दै तल फाल्दै टेन्सन भएपछि मान्छेले गर्छ नि, त्यस्तै त्यो शिकारीले गर्न थाल्यो। तर शिव कृपा प्राप्त भएको त्यो अनजान शिकारीलाई थाहै भएन। किनकि उसले त बेलको पात टिपेर शिवलिङ्गमा खसालिरहेको थियो नि त। अब उज्यालो हुनको लागि सूर्यको किरण पूर्वीय क्षितिजमा देखिन थाल्यो। अब ब्रह्म मुहुर्तको समय सुरु हुन थाल्यो। त्यसै बेला एउटा हृष्टपुष्ट मृग पानी पिउन तलाउ छेउ आइपुग्यो। यो देखेर शिकारी प्रसन्न भएर बाण छोड्न तम्सियो अगाडि जस्तै। बेलको पात टिप्दै खसाल्दै गइरहेको गरेर टोलाइरहेको बेलामा एक्कासी एउटा पुष्ट, एउटा एकदम फस्टाएको मोटो शिकारी मृग त्यहाँ आइपुग्यो। शिकारीले बाण ताकेको देखेर मृग डराउँदै भन्न लाग्यो फेरि, हे शिकारी दाई, यदि तिमीले मभन्दा अगाडि आएका मृगहरूलाई मार्यौ भने मलाई पनि मार। किनकि म ती मृगहरू बिना बाँच्न सक्दिन। मभन्दा अगाडि यो जलाशयमा पानी पिउन आएका मृगहरूलाई तिमीले मार्यौ भने मलाई पनि मार। किनकि म ती मृगहरू बिना बाँच्न सक्दिन। उनीहरू मेरा पत्नीहरू हुन्। तिनीहरूको वियोगमा म 1 क्षण पनि बाँच्न चाहन्न। उनीहरूलाई मार्यो भने मलाई पनि मार। यदि ती मृगिनीहरूलाई जीवन दान दियो भने मलाई पनि केही क्षणका लागि जीवन दान देऊ। किनकि मेरा पत्नी मेरो वियोगमा तडपिनेछ। म मेरा पत्नीलाई एकपटक भेटेर सम्झाएर तिम्रा सामु जरुर आउनेछु। म पनि प्रतिज्ञा गर्छु बरु, म पनि बाचा गर्छु तिमीसँग। तर म अरू जस्तो होइन, अवश्य आउँछु। म बाचालाई निभाउन जानेको छु। म बाचा गर्दछु र यो बाचा पूरा गर्नेछु। तिमी एकैछिन प्रतीक्षा गर। म पत्नीलाई भेट्छु र मेरा बालबच्चालाई भेट्छु र सबैलाई लिएर तिम्रा सामु आउनेछु बरु। मलाई एकपटक जान देऊ। किनकि मेरो परिवार, मेरा पत्नीहरू मसँग तडपिरहेका छन्। शिकारीले पनि यो मृगलाई छिट्टै आउने बाचा गरेर छोडिदियो। यत्रो कुराको सुनिसकेपछि उमा करुणा पैदा भयो नि त। त्यो करुणाका कारण उसले छोडिदियो। यता शिकारीले रातभरि केही खान नपाएकाले अन्जानमा उमा उपवास भयो। ऊ चाहिँ उपवास बसेको ठहरियो त्यहाँनिर। बेलपत्रले प्रहरमा पूजा पनि भइरहेको थियो भने व्रत पनि भयो। ऊ भोकै थियो, त्यो रुखमा चढेर बस्यो। उसले व्रत पनि गर्यो, बेलपत्र पनि चढायो, उपवास पनि भयो, पूजा पनि भयो। अब शिकारीलाई शिवजीको कृपा पुरै हुन थाल्यो। किनकि ब्रह्म मुहुर्तको समय कटिसकेको थियो। अरू बेला जबरजस्ती धनु राख्ने शिकारीको हातबाट सजिलै धनु छुट्यो।
केही समयपछि मृग सपरिवारसहित शिकारीको नजिकै उपस्थित भयो र मृगले भन्यो, शिकारी दाई, हामी सबै आयौँ, अब हामीलाई मारेर परिवारको पेट भर्नुहोस्। यसरी पशुहरूको सत्य वाचा देखेर शिकारीले आफ्नो मनलाई अथवा आफूले आफूलाई धिक्कार्न थाल्यो। उसले सोच्यो, म मानव भएर पनि पशुको जति पनि बुद्धि र विवेक रहेनछ। म मान्छे हुँ, मान्छे भएर पनि पशुको जतिको विवेक पनि मसँग रहेनछ। ओहो, मबाट ठुलो भूल भएको रहेछ। आज पशु मानव र मानव पशु भएको आफैबाट प्रमाणित भयो। जीव म जस्तै हुन्, मासु पनि एउटै हो, प्राण पनि एउटै हो। मेरो जस्तै जनावरको पनि आफ्नै परिवार हुन्छ। मैले मानव भएर पनि यस्तो नीच काम कसरी गरे होला? आजबाट म यो काम गर्ने छैन। म आजबाट अन्न मात्रै खानेछु, यो प्राणीको हत्या गर्ने छैन भन्दै आँखाबाट बलिन्द्र आँसु बगाउँदै मृगसँग उसले माफी माग्न लाग्यो। यो देखेर भगवान शिवले आकाशबाट पुष्प वृष्टि गर्न लाग्नु। शिकारीलाई शिव कृपा प्राप्त भइसकेको थियो। शिकारीको मन करुणाले भरियो, सात्विक भाव जागृत भयो उसमा सात्विक भाव पैदा भयो र शिकारीलाई ग्लानि हुन लाग्यो र धनुष भाँचेर त्यही बगरमा फालिदियो र मृगसँग उसले बार बार माफी माग्यो। हे मृग, आजबाट तिमी मेरो साथी भयो, आजबाट तिमी नै मेरो साथी हो। उसले भन्यो, मैले आजसम्म जति गल्ती गरेँ अब म गर्ने छैन। तिमीले मलाई ज्ञान दियौ, त्यसैले आजबाट तिमी मेरो गुरु पनि हो, मलाई पापबाट बचायो। यति बेला नै शिकारीकी स्त्री आफ्नो परिवार लिएर शिकारी भएको ठाउँमा आएर भोकले रुन लागे। भोकै चिच्याउन थालिन्, कराउन थालिन्। यो देखेर रुखको फेदको शिवलिङ्गबाट भगवान शिव प्रकट भएर तिनीहरूलाई आशीर्वाद दिनुभयो। शिकारी छक्क पर्यो र प्रसन्न भएर बारम्बार शिवलाई प्रणाम गर्यो, दण्डवत गर्यो। अन्त्यमा भगवान शिवले आशीर्वाद दिएर अन्तर्ध्यान भएपछि मृगहरू जङ्गलतिर लागे। शिकारी घरतर्फ लाग्यो आफ्नो परिवार लिएर र काम गर्न लाग्यो र बिस्तारै बिस्तारै समृद्धि उसलाई प्राप्त हुन थाल्यो। ऊ धनी हुन लाग्यो र अन्ततः शिकारीको परिवार र मृगका परिवारले के पाए? सुख पाए, समृद्धि पाए, जीवन पाए, शान्ति पाए, सुख पाए। मैले बताउँदैछु निकै महत्त्वपूर्ण कुरा है छुट्ने बेलामा, किनकि शिवरात्रि व्रत कथा महिमा तपाईलाई मैले जसरी सुनाएँ, शिवरात्रिमा हत्या हिंसा त्यागेर पूजा व्रत गर्नुस् भन्नका लागि मैले यो कथा तपाईलाई सुनाएको। जसरी मृगको परिवार, मृग र मृगको परिवारले, शिकारी र शिकारीको परिवारले आफ्नो जीवनमा एउटा यस्तो टर्निङ पोइन्ट प्राप्त गरे कि आफूले जीवनमा गरेका जान अनजानमा गरेका पापबाट मोक्ष प्राप्त गरेर आफ्नो जीवनमा सुख र समृद्धि प्राप्त गरे। त्यसैगरी तपाईले पनि शिवरात्रिको व्रत उपवास बसेर पूजा गरेर समृद्धि प्राप्त गर्नुस्। तपाईलाई यही शुभकामना छ। ओम नमः शिवाय। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।